के गर्नुपर्छ दाइ के हो यो मलाई पानी मात्र राख्ने कि यिनीहरूले मलाई पानी राख्ने पानी हाल्ने मलाई झुकाउने खोला गाउनु पर्यो मस्तरी हो त्यसको त्यस्तो गाह्रो गाउने होइन क्या सहिले
मेरो फेरि 0 स्यान 9 नै दिएको छु नि दिएको छ नि मलाई के होइन त्यसै मिलाउनु पर्यो नि त त्यही पहिला पानी पर्नु पर्यो स्ट्रङ काटिन्छ बुझ्नु 0 चाहिँ होइन जुन गीत पनि त यहीँ मिलाउनु सक्नु जान्छ जुन पनि जान्छ जान्छ त्यही हान्छ त सजिलो मिठो नि सुनिन्छ नि त हाम्रो त कोही खानु खानु न पाकिरहेको छ नि धेरैले त खानु मिल्दैन 100% खानु मिल्ने त्यो त दाइ पन्छिनु खाँदा खाँदैन न त हामी गिटार बनाउनु कसरी आइदिँदैन पन्छिनु जस्तो भएको आउँछ नि हो होइन तिमीले कम लिएर आयो कि खाने दाइले कसम त्यो फुल हुँदै पनि कम भइरहेको होइन तिम्रोमा भ्याउने हो त्यो मैले हामी त त्यस्तै है मन लागिसक्यो बच्चेको भयो के अरे केटीहरूले नि अब त त्यस्तो माग्दैन ड्याब भयो ला भन्दैन यस्तो हो क्या म नखाने मान्छे तिमीहरू खाने मान्छेसँग तिमी नानीहरू पत्याउने कुरो भएन नि आज एउटी राम्रो केटी थिए नाम के भनेर सोधेको फोन नम्बर माग्ने ल्याउने दाइ पत्याउने भन्ने मैले छैन अनि त्यो आइरहेको छ क्या माग्छ अर्को पालि सोद्धाखेरि नम्बर क्यालिगेटर नम्बर भन्ने राम्रो रहेछ My brother is looking for you. सुन्ला ने सुन्ला ढोका खुल्लै छ नि थापै राखेको हुन्छ 2-4 जना ढानिहालिन्छ एउटा त्यो क्षमता हुनुहुन्छ नि क्षमता त होला तर कोठाभित्र छिर्ने क्षमता दिँदैन त्यो कुरा त सबैमा रहने पछिको कुरा सोच्ने होइन क्या फर्काएर नि पाकिसक्यो चिकन त पाक्नुहुन्छ यस्तरी गरेछ ज्याब यति ज्याब चिकन 45 मिनट हालेर कस्तो पाक्दैन र चिकन 20 मिनट भयो सेफलाई सिकाउने ट्याग पनि खाइयो नि 45 मिनट हुन्छ सेफलाई सिकाउने चिकन गरेर बनाउनु कुरा नि चाखा दाइले पकाएको आज मैले कस्तो छ कसले पकाएको सबै मेरो रेसिपी हो यो रातो अवस्था हेर्दै रातो के भन्दा चिकन त्यति गरेर त खानु पर्यो ल एउटा बजार पनि सिद्धि र सेड 9 मा खेल्ने खालको गीत म पकाउँछु धोती गीत होइन धोती गीत जान्नु किन मार तेरे त्यो भैया गीत गाउनु त के अरे मार तेरे भैया एक्लै बस्नु हो माया के भन्ने गीत छ अघिल्लो बोलेको सुन्ने स्याडोजको रहेछ नि त स्याडोजको रे अथर्वनको गीत गाउनु पर्यो सुनेको के थियो म 2-3 चोटि सुनेको त लिरिक्स होला अथर्वनको हेर त ए कुन गीत someone told me once लाइक माय भन्दा बोलाउन होइन आकाशको परियो ए ल च्याम्पो आकाशको परियो च्याम्पो त यो पनि माथि मिसाइदिनु चम्चाले लसन हुन्छ लसन भाइ फेरि साल्टै पारा गर्नु भयो त्यहाँ है चक्कुले हो क्या यस्तो खुवाउनु भाइलाई चम्चै दिएन जस्तो रन्नु गरे न त कम हुन्छ किन लगाएन ठिकै हो चाहिँदैन सुरुमा यस्तो चाहिँ खुसी होला नुन हल्का अलिक कम भयो त्यही हो मैले नुनको काम नगरेको नि यिनीहरूलाई छोडिदिएको त्यो चिजको कमी छ छैन अरू चाहिँ हजुर हो तिमीलाई डिहाइड्रेसन त्यसै भएको त नुन बढी खाँदो रहेछ नुन आइदिएन कम छ नि गार्लिक आएन भनेर नुन आइदिएन टाइपको रेसिपी हो यो रातो खाँदा के हो यो
त्यो हुन्छ क्या त्यतिखेर पिङ खानु पिँदैन फेरि रगत रगत हुन्छ रगत रातो हुन्छ रगत रातो त हुन्छ त्यही हो कामले ल्याएर पनि रक्सी रक्सी हामी भिआइपी ठाउँमा के अरे कहाँ सालबाटै किनेको बत्ताबाट एउटा 40 भर्ती भर्ती यो चाहिँ अहिलेसम्मको $50 को वाइन हो यो एकदम राम्रो खालको लिएर आएर मका ठाउँमा झोला बोकेर हिँड्छन्